हेर्ने कथा मार्फत प्रकाशको कथा सार्वजनिक भएपछि उनलाई 35 वर्षसम्म काम गरेर एक पैसा पनि नदिएको भन्दै चुम भ्यालीका प्रकाशका साहु टाँसीले सामाजिक सञ्जालभरि खानुसम्म गाली खाए। प्रकाशका साहु टाँसीका छोरा छेतेन हुन्। काठमाडौँमा बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामागाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न भनेर छेतेनले हामीसँग भने। छेतेनसँग गरिएको कुराकानी उनकै शब्दमा यस्ता छन्। हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाबुआमाले पढेका छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै याद छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर जाई बस्न जानुभयो। त्यसपछि मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा बस्नुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्षको मात्रै फरक होला। प्रकाशले मेरो बुबालाई दाई जोजो भन्नुहुन्छ, अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो प्रकाश। सामाजिक सञ्जालमा आए जस्तो हामीले अन्याय कहिले गरेनौँ। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेती हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने प्रकाश दाई नै हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाबुआमा खोज्न जान पाए भन्नुहुन्थ्यो। बुबाआमाले पनि बाहिरी संसार खासै देखेका थिएनन्, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जाने गर्दथ्यो। गोठालाको चलन कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। त्यसैले 10 दिनमा ल्याइदिनु भनेको हो, अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो। नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो मेरो बुबाले। साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो बाबुआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मन पर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालो छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाईले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यही हो मिलेन। हाम्रो परिवारमा पालजोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको साधा श्रीमतीको छोरा, उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ भने अलिक कुरा बुझ्नेछ। पालजोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको हो गाउँमै, तर आफ्नो नागरिकता नभए पनि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरो भइराख्छ, बुवा पनि खुसी हुनुहुन्छ।
यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छाड्न मन थिएन तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेका छन् अनि फ्रान्समा बस्ने दाईले 2 लाख। उसलाई भोजपुरमा कसैले जग्गा दिन्छु भनेको छ अरे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने चुम्बाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेक बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त बाबुआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने पनि अझै पनि फ्रान्समा बस्ने पालजोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि, चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तै मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। छेतेन दोन्डुप।